Hi guys, welcome back to our channel Dev Complete Nepal. So हाम्रो वेब डेभलपमेन्ट कम्प्लिट कोर्समा चाहिँ हामीले MongoDB सिकिरहेको छौँ है। सो MongoDB सिक्दाखेरि चाहिँ हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले MongoDB को बारेमा हेरेको थियौँ है। हामीले क्राउड अपरेसन दैट इज क्रिएट हैन रिड अपडेट डिलिट सबै कुराहरु चाहिँ हेरेको थियौँ इन वान भिडियो। सो दैट्स वाइ फर्स्ट अफ अल म के भन्छु भन्दाखेरि चाहिँ प्लिज वाच दैट भिडियो हैन, इन्ट्रोडक्सन भिडियो पनि हेर्नु होला। एन्ड यदि हजुर चाहिँ फर्स्ट टाइम यो च्यानलमा आउँदै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु होला। र अझै यदि हजुरले चाहिँ यो वेब डेभलपमेन्ट चाहिँ सिक्न चाहनुहुन्छ इजिली भने चाहिँ मैले यहाँनिर HTML CSS जावास्क्रिप्ट एन्ड अल द प्रोग्रामिङ ल्याङ्ग्वेज र हैन सबै टेक्नोलोजीको बारेमा चाहिँ मैले यहाँनिर चाहिँ भनेको छु है। दैट्स वाइ प्लिज सब्सक्राइब आवर युट्युब च्यानल, एक्सेस दिस हैन, सेभ प्लेलिस्टलाई सेभ गर्नु होला। दिस विल हेल्प यु हैन, इजी हुनेछ हजुरलाई। एन्ड टुडेज भिडियो वी आर गोइङ टु सी अबाउट MongoDB कम्पास है। सो MongoDB कम्पासको बारेमा हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ। MongoDB कम्पास भनेर हान्छु म। सो MongoDB कम्पास चाहिँ एउटा के हो भन्दा चाहिँ ग्राफिकल युजर इन्टरफेस हो जसको थ्रुबाट चाहिँ हामी चाहिँ डाटाहरूलाई चाहिँ काम गर्छौँ हैन। अब यदि हजुर चाहिँ यस्तो कम्पनीमा हुनुहुन्छ या यस्तो पोस्टमा हुनुहुन्छ जहाँनिर चाहिँ तपाईँलाई सिधै डाटा मात्र म्यानेज गर्नुपर्छ हैन, अरू कुनै पनि कुरासँग चाहिँ हजुरको कुनै रिलेट गर्न सक्नुहुन्न हजुरले भने गर्नुहुन्न भने चाहिँ इन द्याट केस हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा MongoDB कम्पासको चाहिँ युज गर्न सक्नुहुन्छ, जो एउटा चाहिँ नन कोड जसलाई चाहिँ कोडिङ गर्न आउँदैन, जो चाहिँ पावर सेलको हैन यताउताको झन्झटा पर्न चाहनुहुन्न, फर देम MongoDBले चाहिँ MongoDB कम्पासको चाहिँ एउटा छ हाम्रो एप्लिकेसन छ जसको थ्रुबाट चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ डाटाहरूसँग चाहिँ हामी इन्टरेक्ट गर्न सक्छौँ। डाटाहरू हैन आफ्नो सबै कुराहरू चाहिँ हामी इन्फर्मेसनहरू चाहिँ त्यहाँ राख्न सक्छौँ। सो MongoDB कम्पास यदि हजुरले हाम्रो यो इन्स्टलेसन भिडियो चाहिँ कम्प्लिट हेर्नु भएको छ भने चाहिँ मैले त्यहाँनिर हजुरलाई MongoDB कम्पासलाई चाहिँ इन्स्टल गराएको थिएँ। सो म हजुरलाई MongoDB कम्पास देखाउँछु। कम्पास इज एन इन्टरेक्टिभ टुल फर क्वेरिङ अप्टिमाइजिङ एनालाइजिङ यो MongoDB डाटा भनेको छ हैन। सो एज यु क्यान सी हजुरले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यदि डाउनलोड गर्नु भएन भने यहाँ आएर डाउनलोड गर्नु होला। रिड द डक्स गर्न चाहनुहुन्छ भने रिड द डक्समा क्लिक गर्नु होला। एन्ड सबै कुराहरू चाहिँ यहाँनिर छ। सो डाउनलोड एन्ड कम्पास भनेको छ हैन, कनेक्ट टु भनेको छ, कसरी कनेक्ट गर्ने भन्ने कुराहरू म सिकाउँछु हजुरलाई। एन्ड कम्पास होम भनेको छ। एज यु क्यान सी अब सबै कुराहरू चाहिँ म हजुरलाई चाहिँ देखाउँछु। एन्ड अब यहाँनिर हजुरले यसलाई अहिले अब यहाँनिर न्यू कनेक्समा क्लिक गर्नु होला फर्स्ट टाइम आएपछि। एन्ड हजुरको चाहिँ यस्तो इन्टरफेस चाहिँ आउनेछ। अलिकति इन्टरफेस डिफ्रेन्ट हुनसक्छ हैन अपडेटहरू आएपछि। द्याट्स वाइ इन्टरफेसमा चाहिँ टेन्सन नलिनु है। हजुरको होस्टमा लोकल होस्ट हुनुपर्छ। एन्ड पोर्ट नम्बर जहाँ हुन्छ पोर्ट नम्बरमा चाहिँ 27017 हजुरले राख्नुभयो भने चाहिँ हजुरले चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। एन्ड यदि मैले अहिले कनेक्टमा क्लिक गरेँ भने चाहिँ हाम्रो कनेक्ट चाहिँ हुँदैन, किनकि हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर जुन हाम्रो MongoDB छ इन्स्टेन्स हामीले MongoDBलाई चाहिँ स्टार्ट गरेको छैन। सो MongoDBलाई स्टार्ट गर्नको लागि चाहिँ हामीले पावर सेललाई ओपन गर्नुपर्ने हुन्छ। म विन्डोज पावर सेललाई खोल्छु हैन। विन्डोज पावर सेल खोलिसकेपछि चाहिँ फर्स्ट अफ अल यसलाई म ठुलो गर्छु। एन्ड जुन हाम्रो पावर सेल छ म पावर सेललाई चाहिँ केही ठुलो बनाउँछु। ओके सो छ सुन मैले यहाँनिर MongoDBलाई चाहिँ स्टार्ट गर्नुपर्छ। MongoDB भनेको हाम्रो मङ्गोको चाहिँ एउटा इन्स्टेन्स हो हैन। द्याट्स वाइ मैले MongoDBलाई इन्स्टल गरेँ, मैले स्टार्ट गरेँ। एन्ड मिनवाइल म के गर्छु भन्दाखेरि चाहिँ अर्को पावर सेल खोलेर यसमा चाहिँ म के गर्छु त भन्दाखेरि चाहिँ जुन हाम्रो Mongo छ Mongoलाई चाहिँ म यहाँ स्टार्ट गर्छु। ओके सो हाम्रो MongoDB अहिले गाइस भएको छ। म यहाँनिर सो कलेक्सन गर्छु। ओके सो कलेक्सन भन्दा मैले सो DBS गर्नु पर्ने थियो। म सो DBS गर्छु। सो DBS गर्दाखेरि हाम्रो स्कुल भन्ने छ। आई थिङ्क हाम्रो स्कुलमा अहिले कुनै पनि डाटा छैन। सो लेट्स चेक नाउ। अब हाम्रो MongoDB पनि हाम्रो स्टार्ट भइसकेको छ हैन। द्याट्स वाइ म मेरो Mongo कम्पासमा जान्छु। नाउ अब मैले कनेक्टमा क्लिक गर्दाखेरि चाहिँ मेरो यो जुन सेल छ MongoDB कम्पास चाहिँ यसले चाहिँ MongoDBसम्म चाहिँ रिक्वेस्ट चाहिँ पठाउँछ। अनि आफ्टर द्याट हजुरले चाहिँ सबै कुरा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। एज अफ नाउ आई थिङ्क मेरो चाहिँ यहाँ केही पनि छैन। द्याट्स वाइ हैन। एज यु क्यान सी माई क्वेरिजमा केही पनि क्वेरी छैन। मेरो डाटाबेसमा आउनु होला। यो डाटाबेस छ है, क्वेरी छ एउटा डाटाबेस छ, त्यसपछि डाटाबेसमा आउनु होला। मेरो स्कुल डाटाबेस छ। एन्ड स्कुल डाटाबेसमा मेरो क्लासेस भन्ने छ है। यसमा चाहिँ देख्न सक्नुहुन्छ हजुरले। सो म क्लासेसमा क्लिक गर्छु। सो क्लासेसमा क्लिक गरिसकेपछि एज यु क्यान सी यहाँनिर हजुरले चाहिँ मेरो तीनवटा डाटाहरू छ। एउटा राम, श्याम र सीता भन्ने चाहिँ तीनवटा डाटा मैले यहाँ इन्स्टल गरेको छु एज अ अब्जेक्टको रूपमा है। सो अब यहाँनिर चाहिँ के छ कुरा भन्ने कुरा हो।
सो हजुरले डाटाबेस हेर्नुभयो है डाटाबेस पछि यो हाम्रो कलेक्सन हो स्कुल भन्ने सो कलेक्सनमा स्कुलमा हजुरले क्लासेस हाम्रो कलेक्सन हो स्कुल हाम्रो डाटाबेस हो सो क्लासेसमा आइसकेपछि हजुरले अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ डकुमेन्टमा यसरी यस्तो छ है अब हजुरले एडिट गर्न चाहनुहुन्छ भने यसलाई एडिट गर्न पनि सक्नुहुन्छ हैन अब एडिट गरेर अब रामको ठाउँमा यहाँ सुशान्त गर्न चाहनुहुन्छ भने म यहाँ सुशान्त भनेर यसलाई चेन्ज गर्छु हैन म यसमा अब मैले अपडेट गरे भने अपडेट गर्न सक्छु मैले अपडेट गर्न सके रिफ्रेशको अप्सन छ हैन एन्ड आफ्टर दैट हामीसँग चाहिँ के अप्सन छ भन्दाखेरि चाहिँ सो फ्रम हियर यु क्यान इन्सर्ट अ डकुमेन्ट गर्नलाई इन्सर्टमा क्लिक गर्नु होला एन्ड आफ्टर दैट हजुरले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ हैन म यहाँ प्लसकोमा क्लिक गर्छु ओके सो यो स्मल आइराछ सो म यहाँ के गर्छु जुन मेरो नेम छ नेम भनेर लेख्छु म हैन एन्ड नेममा म लेख्छु सुशान्त भनेर सो सुशान्त भनेर लेखिसकेपछि नाउ यो हाम्रो स्ट्रिङै रहनेछ हैन एन्ड आफ्टर दैट म अगेन प्लस गर्छु एन्ड प्लस गरेर जुन मेरो एज छ एज मेरो हुनेछ 18 इयर्स ओल्ड छु म हैन एन्ड एज मेरो जुन छ यो चाहिँ हाम्रो नम्बर छ दैट्स वाइ मैले यहाँ नम्बर ओके नम्बर वेयर इज नम्बर अब्जेक्ट आइडी भनेको छ एरे भनेको छ बाइनरी भनेको छ बुलियन भनेको छ कोड डेट डबल हैन सो यहाँ नम्बर हुनुपर्ने थियो वेयर इज नम्बर दिस इज अभियसली नट अ स्ट्रिङ है एन्ड बुलियन नि हैन कोड नि हैन हाम्रो डेट त मात्रै हैन डबल ओके हामी डबल युज गर्न सक्छौँ यहाँनिर सो लेट्स हाम्रो डबल युज गरौँ हैन डबल पनि हाम्रो हो एन्ड यसमा हामी क्लास भनेर राख्छौँ क्लासमा हाम्रो क्लास जुन छ क्लाससम्म क्लास 12 राख्छु क्लास 12 राखिसकेपछि यहाँनिर नम्बर भन्ने हुनु पर्थ्यो है नम्बर भन्ने छैन दैट्स वाइ म यहाँनिर यसलाई राख्छु एन्ड म इन्सर्ट गर्छु एन्ड डकुमेन्ट इन्सर्टेड नाउ हजुरले देख्न सक्नुहुन्छ जुन मेरो सुशान्त जुन क्लास 12 को छ हजुरले त्यो मेरो डाटा चाहिँ यहाँ इन्सर्ट भएको छ है नाउ अब यो डाटा इन्सर्ट भएको छ कि छैन भनेर हेर्नको लागि हजुरले चाहिँ यहाँ मंगो सेलमा यहाँ आउनु होला मंगोमा आउनु होला है विन्डो सेलमा एन्ड सो कलेक्सन्स ओके सो कलेक्सन हैन डीबी डट हाम्रो के छ क्लासेसमा एड गरेको छु म फाइन्ड भन्ने युज गर्छु एन्ड ओके डीबी डट क्लासेस डट फाइन्ड यसमा किन यसले देखाइरहेको छैन त क्लासेस ओके लेट मी सी जुन हाम्रो क्लासेस छ क्लासेसमा हाम्रो डाटा छ म यसलाई रिफ्रेश गर्छु एन्ड ओके सो फर्स्ट अफ अल हामीले यहाँ युज स्कुल गर्नुपर्ने थियो मैले बाई मिस्टेक म युज स्कुल गर्छु स्विच टु स्कुल भयो हैन सो कलेक्सन्स बिकज फर्स्ट अफ अल हामीले कुन चाहिँ डाटाबेस गर्ने त्यो गर्नुपर्छ हैन एन्ड नाउ आफ्टर दैट म जुन मैले फाइन्ड गरेको थिएँ म फाइन्डमा हेर्छु एन्ड नाउ एज यु क्यान सी हाम्रो चाहिँ डाटा चाहिँ इन्सर्ट भएको छ है सो दिस इज हाउ यु क्यान इन्सर्ट एन्ड इन्टरेक्ट विथ MongoDB कम्पास है हजुरले अब यहाँ फिल्टर जुन वेयर इज फिल्टर ओके फिल्टरमा हजुरले युज गर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब हैन सपोज हजुरको के छ भन्दाखेरि चाहिँ हजुरले यहाँनिर फर्स्ट अफ अल हान्नुपर्ने छ जसको नेम चाहिँ के छ भन्दाखेरि चाहिँ सुशान्त छ त्यो चाहिँ आओस् भन्नको लागि चाहिँ हामी यहाँ फाइन्ड गर्छौँ एन्ड नेम सुशान्त ओके नेममा यहाँ स्पेलिङ मिस्टेक भएको छ सरी है यसमा अलिकति स्मल टेक्स्टहरू आइरहेछ दैट्स वाइ मलाई चाहिँ हेर्न गाह्रो भइरहेछ नाउ हामीले यसरी चाहिँ क्वेरी फिल्टर पनि हामी एप्लाई गर्न सक्छौँ क्वेरीहरू एप्लाई गर्न सक्छौँ रिड गर्ने कुरा यो छ एग्रेसन छ स्केमा छ बट फर नाउ हजुरले यसलाई चाहिँ छोडिदिनु होला स्केमाको बारेमा अपकमिङ भिडियोजमा हेर्नेछौँ एन्ड क्वेरी छ डाटाबेसेसमा हजुरको जति पनि डाटाबेसेसहरू छ त्यो सबै कुराहरू चाहिँ हजुरले फाइन्ड आउट गर्न सक्नुहुन्छ वेल आई होप हजुरले चाहिँ यो कुरा बुझ्नुभयो होला है MongoDB र मंगो एन्ड MongoDB कम्पास सबै कुरा चाहिँ बुझ्नुभयो होला यो त अहिले हामी लोकल होस्टमा छौँ है यदि हजुर चाहिँ अब सपोज मैले चाहिँ के सपोज हजुरको चाहिँ हैन अब कुनै जुन वेबसाइट लाइभ छ त्यो वेबसाइटमा चाहिँ काम गर्न चाहनुहुन्छ भने हैन त्यसको लागि चाहिँ हजुरले जुन त्यो न्यू कनेक्सन गर्नुभयो नि कनेक्टमा न्यू कनेक्सन जहाँ गर्नुहुन्छ म यहाँ न्यू कनेक्सनमा क्लिक गर्छु न्यू कनेक्सनमा क्लिक गरिसकेपछि हजुरले चाहिँ वेट यहाँनिर जुन यो छ नि यहाँनिर पोर्ट नम्बर हजुरले मेन्सन गर्नुपर्ने हुन्छ हैन एन्ड जुन यो लोकल होस्ट छ लोकल होस्टको ठाउँमा हजुरको वेबसाइटको लिङ्क हजुरले चाहिँ मेन्सन गरिसकेपछि यसरी चाहिँ हजुरले चाहिँ कनेक्ट गर्न सक्नुहुनेछ यसलाई वेल आई होप हजुरले बुझ्नु होला यसमा चाहिँ हामी पछि कुरा गरौँला है अन द्याट नोट
आई होप हजुरलाई यो इन्फर्मेटिभ लाग्यो हाम्रो यो MongoDB कम्पासको भिडियो एन्ड इन द नेक्स्ट भिडियो हामी चाहिँ मङ्गुजलाई अब हेर्नेछौँ मङ्गुजको बारेमा स्किमा मोडल हैन यो सबैको बारेमा चाहिँ हामी चाहिँ एक्सप्लोर गर्नेछौँ थ्यांक यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो